नमस्कार खबरबाटी टिभी अनि मेरो पेन डट कम हेर्दै हुनुहुन्छ। आज हामी यो जडीबुटीको यस ठाउँबाट एउटा अत्यन्तै भाविहोल भिडियोहरू तयार गर्दैछौँ। यहाँनिर आज राति परेको पानीका कारण बिहान 6 बजेतिर आएको बाढीको कारण आज यस ठाउँमा जति पनि टहरा बनाएर बसिराख्नु भएको यहाँका मानिसहरू हुनुहुन्थ्यो करिब यहाँका 19 घरदेखि माथि करिब करिब अहिलेसम्म हामीले पाएको जानकारी अनुसार यहाँ 19 घर परिवार चाहिँ बाढीको कारण पीडित हुनुभएको छ भन्ने कुरा हामीले थाहा पाएका छौँ। यस्तै नेपालभरि नै अहिले परेको पानीहरूको कारण विभिन्न किसिमका समस्याहरू आइरहेको त हामीलाई थाहा नै छ। यसै गरी गत रात परेको पानीको कारण यो जडीबुटीको यस ठाउँमा पनि अत्यन्तै ठुलो बाढी आयो। खोलाले आफ्नो धार नाग्दै बस्तीमा छिरेको छ। हामी आज यो बस्तीबाट केही यहाँका दुःख यहाँका अप्ठ्यारोहरू हामी देखाउँछौँ। यहाँका स्थानीयवासीहरूसँग पनि हामी केही कुराकानीहरू गर्छौँ। भिडियोमा अन्तिमसम्म जोडिनु होला। हामीसँग यहाँको एकजना डुबान पीडित आमा हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। नमस्कार आमा। नमस्कार। कति बेला यस्तो भयो, कसरी भयो? 6 बजे हामी उठेर अब चर्चमा जान्छु सङ्गति गर्न भन्दाखेरि एक ब्याग पानी आयो। म त अलिअलि आयो भनेर श्रीमानलाई उठाइनँ। श्रीमान बिमारी हुनुहुन्थ्यो, उहाँलाई उठाइनँ। भरे एकैचोटि सोफादेखि माथिसम्म आइसकेपछि मैले उठ्नु हामीलाई बगाउन लाग्यो भने मेरो श्रीमान पनि आत्तिएर कुद्नु भयो। 81 वर्षको बुढी आमा पनि आत्तिएर कुद्नु भयो। सबै सामानहरू बगायो, त्यति जुत्ता चप्पलहरू चाहिँ भेट्न सकेँ। भाँडाकुँडा कहाँ हो, थाल पटुका कहाँ हो, केही पनि थाहा छैन। चामल सामानहरू हरायो तपाईँ? दालहरू, दाल थियो 3 किलो दाल थियो, त्यो दाल पनि छैन। 3 प्याकेट तेल छैन, चामल केही छैन। अलिअलि त्यति चाहिँ एउटा पितलको गाग्रोमा राखेको भएर त्यति चामल चाहिँ बाँचेको छ, त्यति हो। तपाईँ यहाँ बस्नुभएको कति भयो? 2 वर्ष। कहिले सोच्नु भएको थियो यहाँ यसरी बाढी आउँछ भनेर? सोचेको पनि थिएन। लाइफमा मैले देखेको पनि फर्स्ट चान्स यही हो। भनेपछि तपाईँको धेरै क्षति भयो। के खानुभयो? अब सामानहरू बगाएपछि खानपानको पनि समस्या भयो होला, के खानुभयो? अहिले त अब त्यहाँ छिमेकी बहिनीले, हाम्रै विश्वासी बहिनीले लगेर खाना खुवाउनु भयो। बेलुका सुत्ने ठाउँ छैन, सबै दर्शनहरू यस्तो चलिरहेको छ। सिरकहरू जम्मा भिजेको छ, छिमेकीको ल्याएर राखेको छ, उनीहरूको दिँदैनन्। छैन केही लुगा पनि, यस्तै च्यातेको लाएर बसिरहेको छ। सबै मेरो जति क्षति, श्रीमानको दबाईहरू कता कता हो थाहा छैन। महिनाको 10 हजारको चाहिँ दबाई उहाँलाई मात्रै खुवाउनुपर्छ मैले। अनि कति जति क्षति भयो तपाईँको यहाँ? अब त्यो त म भन्न सक्दिनँ, अनुमान गर्दिनँ। धेरै नै क्षति भयो। धेरै क्षति भएको छ। कतिजना हुनुहुन्छ परिवारमा? 3 जना छौँ। अब फेरि पनि बाढी आउन सक्छ होइन, पानी पर्ला जस्तो भइरहेछ। अब बेलुकाको लागि बस्ने बास चाहिँ कसरी गर्नुहुन्छ, के सोच्नु भएको छ? अब त्यो अब परमेश्वरको हातमा छ, परमेश्वरले जे अनुग्रह गर्नुहुन्छ त्यही होला। अब नभए टक्रुक्रु बजाउँला। अब 3 जना छौँ। श्रीमान बिमारी हुनुहुन्छ, 81 वर्षको बुढी वृद्ध आमा हुनुहुन्छ। एउटा म चाहिँ घरमा कमाएर खुवाउने, एउटा म बाहेक अरू कोही पनि छैन। वरपर छरछिमेकीलाई पनि सबैलाई थाहा छ मेरो एउटा कमाइ बाहेक छैन। श्रीमान पहिले त गर्नुहुन्थ्यो यस्तो बत्तलहरू काटेर, त्यस्तो फुलहरू बनाउने गर्नुहुन्थ्यो, त्यो पनि सबै बगाएर लग्यो। यो बाढी आए पश्चात सरकारी रूपबाट हेर्नको निम्ति, जाँच्नको निम्ति कोही आउनु भएको छ कि छैन? अहिलेसम्म चाहिँ, अहिलेसम्म प्रहरी प्रशासनहरू सरकारी रूपबाट कोही पनि आउनु भएको छैन? बाहिर चाहिँ आउनुभयो होला, यो कोठासम्म चाहिँ आउनुभएको छैन। बाहिर चाहिँ आउनुभयो, उहाँहरूले यसरी बाढी भन्ने चाहिँ उहाँहरूले बाहिरबाट अनुसन्धान गरेर जानुभयो। तर के कति क्षति भएको छ, को कस्तो छ, त्यो चाहिँ उहाँहरूले हेर्न सक्नुभएको छैन। अब आज मेरो हिजो महिना मर्या थियो, घरबाट दिन्छु भनेर आज म अफिस जान्छु। केही भए सरसापट्टि गरेर ल्याएर भए पनि घरबाट दिन्छु भनेको थिएँ। घरले देऊ है भन्नुभएको थियो। अब यस्तो भयो, घरबाट त के आफ्नो गाँस र बाँसकै ठेगान भएन, अब घरबाट त कुरा परै जाओस्। के गर्ने, अब प्रकृतिको नै यस्तै छ है। हुन्छ, समयको लागि धन्यवाद हजुर।